Okay, good morning, students. Let's begin with the same chapter, metals and non-metals. We'll continue with the topic called silver. And yesterday we have done the properties of metals, non-metals, and some of the metals like aluminium, copper, and iron. So we have done these three metals. Now today we'll begin with silver. Okay, fourth one is silver. So as we know, silver is a white lustrous metal and it occurs freely in nature. It is found in the combined form in the form of ores. भनेपछि यो के हुन्छ, यो फ्रिली नेचरमा फाउन्ड गरिन्छ। यो लस्टरस मेटल हो भनेको अलिकति साइन पनि हुन्छ यसमा। यसको कमन ओर्सहरू भनेको जुन पाइन्छ त्यसलाई सिल्भर ग्ल्यान्स, ओके, त्यसलाई अर्गेन्टाइट पनि भनिन्छ। हर्न सिल्भर, सिल्भर कपर ग्ल्यान्स, यो सबै यसको ओर हो। भनेपछि यो माटोको फर्ममा यसमा पाइन्छ र यसलाई नै थुप्रै प्रोसेसहरूबाट चाहिँ फाइनली सिल्भर अब्टेन गर्न सकिन्छ। सिल्भर इज अब्टेन फ्रम अर्गेन्टाइट बाई द एक्सट्र्याक्सन प्रोसेस। भनेपछि अर्गेन्टाइटबाट नै धेरै मात्रामा पाइने रहेछ। Okay, after that यसको symbol कति हो? Symbol is Ag and its valence electron is 18 and 1. Atomic number is 47, valency 1, atomic mass 108. र यसको group number कति हो? Group number 11, period number 5th, अनि यसको ओरहरू अघि हामीले भनिसक्यौँ, अर्गेन्टाइट, हर्न सिल्भर, रुबी सिल्भर। अनि यसको इलेक्ट्रोनिक कन्फिग्रेसनमा जाँदा 2, 8, 18, सेकेन्ड सेलमा पनि 18, सरी सेकेन्ड सेलमा 8, थर्डमा 18, फोर्थमा पनि 18, लास्टमा 1, किनभने टोटल एटोमिक नम्बर 47 छ, सबै एड गर्नुभयो भने 47 आउँछ। ओके, देन वी मुभ अन टु द प्रपर्टिज अफ सिल्भर। सिल्भरको प्रपर्टी के हो? इट इज अ वाइट लस्टरस मेटल, होइन, सेतो कलरको साइनी परेको मेटल हो यो। सेकेन्ड नम्बरमा यसलाई एयर र वाटरले एफेक्ट गर्दैन। थर्डमा इट इज अ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी, होइन, यसबाट सजिलै हिट र इलेक्ट्रिसिटी दुइटै पास गर्न सक्छ। इट इज मेलिएबल एन्ड डक्टाइल, यसलाई पातुलो सिटमा पनि ब्रेक गर्न सकिन्छ र यसको तारहरू पनि बनाउन सकिन्छ। इट डज नट गेट रस्ट, यसमा खिया लाग्दैन। इट डज नट रियाक्ट विथ डाइल्युट एसिड बट इट रियाक्ट्स विथ कन्सन्ट्रेटेड एसिड, त्यो यसको विशेषता हो। अनि इट इज अ कोइनेज मेटल, यसलाई कोइनको रूपमा पनि युज गर्न मिल्छ। जस्तै यहाँ हामीले रिङ्सहरू बनाएको छ, यो यसको बारहरू छ, होइन, सिल्भर बार्स भयो। ओके, सो अरू यसको युजेसमा के छ? युजेसमा हामीले के गर्न मिल्छ? इट इज युज टु मेक अर्नामेन्ट्स एन्ड कोइन्स, होइन, यो कोइन्सहरू पनि बनाउन युज गरिन्छ, हामीले देखेको छौँ चाँदीका सिक्काहरू। इट इज युज टु मेक मेडल्स एन्ड स्कल्पचर, इट इज युज टु मेक प्रेसियस युटेन्सिल्सहरू, होइन, हामीले युज गरिराख्ने घरमा फर अ डेकोरेसन पर्पस अल्सो युज दिस मेटल, सजाउनुको लागि पनि, होइन। अब कतिले यसको युज फाल्टे फाल्टे तरिकाले पनि गर्छ। इट इज युज टु मेक आयुर्वेदिक एन्ड अदर मेडिसिन्स, इट इज युज इन म्यानुफ्याक्चरिङ अफ इलेक्ट्रोनिक्स गुडहरूमा पनि सिल्भर प्लेटेडहरू कतै कतै युज गरिन्छ। इट्स एमाल्गम इज युज टु फिल डेन्टल क्याभिटिज, होइन, दाँतमा चाँदी भर्नु भन्छ, होइन, त्यो कतै किरा लागेको ठाउँमा त्यो सफा गरेर त्यो फिलिङ गर्ने बेलामा चाहिँ सिल्भर भरिन्छ। इट इज युज फर इलेक्ट्रोप्लेटिङ, भनेपछि कुनै चिजलाई कभर गर्नको लागि, जस्तो चम्चाहरू भयो, चाँदीको चम्चा भन्छ। चम्चा अब पुरै चाँदीले पनि बनाउँदैन, कति चाहिँ बाहिरबाट कोटिङ चाहिँ गरिदिएको हुन्छ, एउटा पातुलो लेयर, त्यसलाई चाहिँ कोटिङ गर्नेलाई इलेक्ट्रोप्लेटिङ भनेको छ। ओके, नाउ देयर कम्स गोल्ड। ओके, सो गोल्ड भनेको के हो? हामी सबैलाई थाहा छ, लस्टरस येल्लो मेटललाई गोल्ड भनेको छ। इट इज फाउन्ड इन फ्री अर नेटिभ स्टेट, भनेको यो आफ्नो ओरिजिनल स्टेटमै पाइन्छ र यो केमा मिक्स हुन्छ? यो मिक्स हुन्छ कि त क्वार्जमा कि त अलिभियल सोइलमा। यो सोइलमा मिक्स भएको पाइन्छ र यसलाई के गरिन्छ? यसलाई थुप्रै थुप्रै प्रोसेसेसहरूबाट मात्रै यसलाई के गर्न सकिन्छ? यसलाई अब्टेन गर्न सकिन्छ। ओके, यसको सिम्बल हो एयु, एटोमिक नम्बर 79, मास 197 र कन्फिग्रेसनमा त्यो माथि जस्तै छ। दिस इज अल्सो 2, 8, 18, 18 एन्ड अन द लास्ट सेल वी हेभ 1। ओके, अब यसको भ्यालेन्स इलेक्ट्रोन लास्ट सेलमा चाहिँ 18 र 1 छ। यसको ग्रुप नम्बर पनि कति हुन्छ? ग्रुप नम्बर इज 11, पिरियोडिक नम्बर इन द पिरियोडिक टेबल इज 6, माथिको 5th थियो। ओके, अब यसको ओर्सहरू भनेको क्याल्भराइट, क्वार्ज भ्यान र अलिभियल सोइल, यो यसको ओर भइहाल्यो। दिस अ प्रिसियस मेटल विच इज शाइनी येल्लो इन कलर एन्ड युजली फाउन्ड इन नेटिभ स्टेट इन नेचर। इट इज वान अफ द लिस्ट रियाक्टिभ मेटल, भनेको यसलाई हतपत्ती कसैले रियाक्ट गर्न सक्दैन। ओके, नाउ मुभिङ विथ द प्रपर्टिज अफ गोल्डमा के छ यहाँ हेर्नुहोस् त। सम अफ द प्रपर्टिज अफ गोल्ड आर गिभन बिलो। इट इज अ लस्टरस येल्लो मेटल, इट इज हेभी मेटल एन्ड इट्स डेन्सिटी इज मोर, यसको डेन्सिटी धेरै छ। इट इज नट एफेक्टेड बाई एयर एन्ड वाटर, इट डज नट रियाक्ट विथ नर्मल एसिडसँग रियाक्ट गर्दैन। इट इज गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी, इट इज मेलिएबल एन्ड डक्टाइल, इट इज अ कोइनेज मेटल, यो सबै हामीलाई थाहा भएकै कुरा हो। ओके,
अब त्यसपछि यसको युजेसमा जाउँ। युजेस पनि हामीलाई थाहा छँदैछ। इट इज युज टु मेक अर्नामेन्ट्स एन्ड कोइन्स, युज टु मेक मेडल्स, स्कल्पचर होइन, स्कल्पचरहरू पनि बनाइन्छ, यसको मूर्तिहरू बनाइन्छ, सुनको मूर्तिहरू। इट इज युज टु मेक आयुर्वेदिक एन्ड अदर मेडिसिन्स, मेडिसिन्समा पनि युज भएको पाइन्छ। इट इज युज फर इलेक्ट्रोप्लेटिङ, मैले अघि पनि भनेँ इलेक्ट्रोप्लेटिङ भनेको कुनै पनि मेटल अर आर्टिकललाई बाहिरबाट कभर गर्नु, एउटा परत भन्छ नि, त्यो माथि एउटा लेयर चाहिँ चढाउनु, त्यसलाई चाहिँ इलेक्ट्रोप्लेटिङ भनिन्छ। इट इज युज टु मेक अलॉइज, अलॉइजहरू पनि बनाइन्छ यसको गोल्डको अरूसँग मिक्स गरेर। अनि इट इज युज टु मेक गोल्ड लेफ इलेक्ट्रोस्कोप, यो चाहिँ केमा, यो चाहिँ प्रायः जसो यसको साइन्स एक्सपेरिमेन्टमा बनाइन्छ। गोल्ड लिफ इलेक्ट्रोस्कोपमा त्यो गोल्ड लिफ बनाउनको लागि चाहिँ युज गरिन्छ। टु आइडेन्टिफाई द टाइप अफ इलेक्ट्रिक चार्ज प्रोड्युस इन अ बडी, कस्तो खालके इलेक्ट्रिक चार्ज प्रोड्युस गर्दो रहेछ। ओके, यसले गर्दा गोल्ड सक्यो यो टपिक। नाउ वी मुभ अन टु सिलिकन। ओके, सो सिलिकन भनेको के हो, यो पनि एउटा इम्पोर्टेन्ट मेटल हो। तर दिस इज अ मेटलोइड। यहाँ हामीले के पढ्दैछौँ, मेटल कुन कुन पढ्यौँ। मेटलमा हामीले आइरन पढ्यौँ, एल्युमिनियम पढ्यौँ, ओके, एन्ड वी हेभ स्टडिड कपर, silver, gold, and now we are studying silicon, which is a metalloid. मेटलोइडमा यसको प्रपर्टीहरू दुइटैको छ, मेटल्सको र नन मेटल्सको दुइटै छ। इट इज लेस रियाक्टिभ मेटल, तर यो चाहिँ फ्री स्टेटमा फाइन्ड हुँदैन। ओके, यो डिफ्रेन्ट कम्पाउन्ड्सको फर्ममा बसेको हुन्छ। यसको सिम्बलतिर जाउँ हामी। एटोमिक नम्बर यसको कति छ, एटोमिक नम्बर 14, एटोमिक मास 28, इलेक्ट्रोनिक कन्फिग्रेसन 2,8,4, एन्ड यसको भ्यालेन्स इलेक्ट्रोन लास्ट सेलमा 4, valency is also 4, group number is 14, period number is 3, and यो कहाँ पाइन्छ भन्दा यो स्यान्डमा पाइन्छ होइन। हामीले यो बालुवामा देखेको छौँ अलिकति टल्किने टाइपको जुन सिलिका हुन्छ, सिलिकेटहरू, त्यसलाई सिलिकन भनिन्छ। ओके, अब यसको प्रपर्टिज अफ सिलिकन के हो यहाँ हेरौँ। ओके, नाउ प्रपर्टिज अफ सिलिकन वी हेभ नम्बर 1, इट इज इन द फर्म अफ ब्राउन एन्ड एमर्फस पाउडर अर ग्रेप पाउडर क्रिस्टल्स, यो क्रिस्टलको फर्ममा हुन्छ। इट इज नट एफेक्टेड बाई नर्मल एसिड, नर्मल एसिडले यसलाई एफेक्ट गर्न सक्दैन। It is semi-metallic and semi-metal or semiconductors of heat and electricity. भनेपछि यसमा त्यही हो, हिट र इलेक्ट्रिसिटी पास हुन्छ बट इन अ स्मल अमाउन्ट, थस इट इज अ मेटलोइड। ओके, एन्ड इन अर्डिनेरी टेम्परेचर इट डज नट रियाक्ट विथ एयर, बट एट टेम्परेचर इट फर्म्स अ लेयर अफ सिलिका एट सर्फेसेस। भनेपछि नर्मल टेम्परेचरमा केही गर्दैन, तर हाई टेम्परेचरमा चाहिँ एउटा यसले लेयर फर्म गर्छ सिलिकाको। इट इज इन सलिड स्टेट, नर्मली सलिड स्टेटमा पाइन्छ। इट्स पाउडर इज एन इन्सुलेटर अफ इलेक्ट्रिसिटी, बट इट्स क्रिस्टल इज अ सेमी कन्डक्टर अफ इलेक्ट्रिसिटी। भनेपछि यसको धुलो चाहिँ के हुन्छ, इलेक्ट्रिसिटीको लागि इन्सुलेटरको काम गर्छ, भनेको यसको पाउडरबाट चाहिँ इलेक्ट्रिसिटी पास हुन सक्दैन। तर यदि सेम चिज यसको क्रिस्टलमा भयो भने त्यो चाहिँ सेमी कन्डक्टर हुन्छ, थोरै मात्रामा चाहिँ पास हुन्छ। अब यहाँ हेरौँ, यहाँ के छ, अलिकति कम्प्लेक्स फिगरहरू देखाएको छु। यो फिगर केही पनि होइन, यो फिगर सिलिकनको हो। सिलिकन यस्तो चिप्सहरू बनाउन युज गरिन्छ। चिप भनेको के हो, यो चाहिँ प्रायः जस्तो हामीले कम्प्युटर गेमिङहरूमा, सिपियुहरूमा होइन भित्रभित्र इन्स्टल गरेको पाइन्छ। यो सिलिकन चिप्सहरू भन्छ। यसले चाहिँ मेमोरी स्टोर गर्ने, कहिलेकाहीँ ग्राफिक कार्डहरूको लागि, अरूको लागि सबैमा सिलिकनहरूको चिप युज गरेको हुन्छ। यसलाई इन्टिग्रेटेड सर्किटहरू पनि भनिन्छ र ट्रान्जिस्टरहरू पनि बनाउँछ यसले चाहिँ। ओके, जुन रेडियो, टेलिभिजन र मोबाइल फोन्सहरू सबैमा युज गरिन्छ। ओके, नाउ वी मुभ अन टु द युजेस अफ सिलिकन। युज अफ सिलिकनमा हेरौँ के छ। सम अफ द युज अफ सिलिकन आर, इट इज युज टु मेक सिलिकन स्टिल एलोय, भनेको एलोय बनाउन काम लाग्छ। अर्को, इट इज युज टु मेक ट्रान्जिस्टर एन्ड इन्टिग्रेटेड सर्किट अफ इलेक्ट्रोनिक्स, लाइक आई सेड यु। इट इज युज इन म्यानुफ्याक्चर अफ ग्लास, इनामेल्स, सिमेन्ट्स एन्ड सेरामिक्स, भनेपछि यो सबै हार्डवेयरको प्लस कन्स्ट्रक्सनमा पनि यो युज गर्न मिल्छ। इट इज युज इन मेकिङ ग्लु, होइन ग्लु पनि बन्छ यसको। एन्ड द रक्स कन्टेनिङ सिलिका आर युज फर स्कल्पचर, भनेपछि यो मूर्ति बनाउन पनि काम लाग्दो रहेछ। ओके, नाउ वी मुभ अन टु सल्फर, आवर लास्ट टपिक। सो सल्फर के छ यसमा हेरौँ। सल्फर इज अ नन मेटलिक एलिमेन्ट, भनेपछि यो मेटल होइन। इट इज फाउन्ड इन फ्री स्टेट, दिस इज अ नन मेटल। र यसको एटोमिक नम्बर कति छ, 16, मास 32, इलेक्ट्रोनिक कन्फिग्रेसन कति हो, 2,8,6, भ्यालेन्स इलेक्ट्रोन 6वटा छ, भ्यालेन्सी 2, एन्ड ग्रुप नम्बर इन द पिरियडिक टेबल इज 16. नाउ वी नो द्याट its properties of sulfur are, it is bright yellow and crystalline at room temperature. It is tasteless and odorless, होइन यसको के स्मेल र टेस्ट हुँदैन। इट इज अ नन मेटल, इट इज इन्सल्युबल इन वाटर, इन्फ्लामेबल, भनेपछि यसमा उत्पत्ति आगो लाग्दैन। इट फर्म्स सल्फर डाइअक्साइड बाई बर्निङ इन एयर, एयरमा बर्न गऱ्यो भने यो सल्फर डाइअक्साइड फर्म गर्छ। एन्ड इट डज नट रियाक्ट विथ एसिड इजिली, एसिडसँग यो इजिली रियाक्ट गर्दैन। मुभिङ अन टु द युजेस अफ सल्फर। सल्फर के को लागि युज गरिन्छ, टु मेक कम्पाउन्ड्स लाइक SO2 र H2SO4, सल्फ्युरिक एसिडहरू यहीँबाट बन्ने हो।
इट इज युज टु मेक मेडिसिन्स लाइक स्किन ओइन्टमेन्ट्स होइन, स्किनको दबाईहरू, फङ्गिसाइड्सहरू सल्फरबाटै बन्छ। इट इज युज टु मेक म्याचेस एन्ड एक्सप्लोजिभ लाइक गन पाउडर एन्ड क्र्याकर्स होइन, यो प्रायः जस्तो एक्सप्लोजिभहरूमा युज गरिन्छ। युज इन फोटोग्राफी इन द फर्म अफ सोडियम थायोसल्फाइड होइन, फोटोहरू धुलाउन गर्नको लागि युज गर्ने केमिकल पनि सल्फरकै हुन्छ। इट इज युज इन म्यानुफ्याक्चरिङ अफ रबर एन्ड डाइज भनेपछि यो चाहिँ लुगा रङ्गाउनको लागि र रबरहरू बनाउनको लागि पनि सल्फरको युज गरिन्छ। ओके, सो नाउ दिस कम्प्लिट्स द च्याप्टर, वी हेभ कम टु द एन्ड। दिस इज थिङ्स टु नो, अनि यो तपाईँहरूले पढ्दा हुन्छ यति चाहिँ थिङ्स टु नो। देन यु क्यान डु दिस फिल इन द ब्ल्याङ्क्स, म्याच द फलोइङ, टिक द करेक्ट एन्सर्स। ओके, अनि राइट द क्यारेक्टरिस्टिक्स अफ अल दिस विथ 4 points of each, 3 uses. Okay, distinguish between, give reason. Number 8, number 9. Okay, you can do this much. If there's any doubt, you may ask regarding the questions, and this will be your last chapter for your terminal exam. Okay, you यहाँदेखि उता आउँदैन, so you can prepare for your terminal exams also. So this will be the last chapter. यसको अगाडिको च्याप्टर जति छ यो सबै आउँछ for your coming terminal exam. Okay, so you can prepare. If there is any doubt, you may feel free to ask. Okay, thank you and goodbye.